एउटा देख्ने मान्छेको सामु नदेख्ने हुँदाखेरि कति धेरै पीडा हुन्छ होइन. एउटा देख्ने मान्छे फटाफट हिँडेर गइहाल्छ, आफू ठोकिनु पर्दा एकदमै दुःख त लाग्छ हरेक पल्ट. तर मलाई कति समस्या छ भन्ने कुरा मलाई मात्रै थाहा हुने कुरा. शङ्कर सर, दौरी गाउनु भयो निकै रमाइलो विषयवस्तुमा, के वा दृष्टि पनि हुन्छ भन्ने थाहा थिएन. दोरीको प्रसङ्ग त निकै रमाइलो भयो. दोरीको प्रसङ्ग अब बहिनीको आँखा त्यस्तो नदेख्ला जस्तो छैन नि त, अनि मलाई चाहिँ यस्तो जस्तै लाग्यो आफू जस्तो होइन. हजुर, म त मन जस्तो भए पनि बाहिर रूपमा हाँस्नुपर्छ होइन, दुनियाँलाई देखाउनु पनि हुँदैन पीडाहरू, त्यस्तो लाग्छ. मेरो चाहना नै सानैदेखिको म गायिका बन्छु होइन, म सानैदेखि सपना कल्पना भनेको मेरो गायिका बन्ने नै हो. विकट जिल्लामा जन्मेको यस्तो राम्रो प्रतिभा भएको हाम्रो कलाकार बहिनीलाई चाहिँ धेरै नै मिडियाहरूले हेल्प गर्नुहुनेछ. यसरी मिडियाले हेल्प भनेको एउटा सबैको सामु उहाँलाई प्रस्तुत गर्ने एउटा. तपाईँको परिवारमा तपाईँ मात्रै हो कि आँखा नदेख्ने अरू पनि होइन? मेरो दादा पनि आँखा देख्नुहुन्न. इन्टरनेटको पनि पहुँच छैन, बिजुली बत्तीको पनि पहुँच छैन. हाम्रो एकदमै विकट ठाउँ हो होइन. आजभोलि भने अलिअलि विकास भइरहेको छ. त्यस्तो ठाउँमा हामीलाई युट्युब भनेको के हो त्यो पनि थाहा थिएन. यता आउँदाखेरि यस्तो मिडियाहरूमा पनि लाइभ दोहोरी हुँदो रहेछ भन्ने कुरा थाहा भयो. नमस्ते सम्पूर्णमा, म चाहिँ अछाम जिल्ला एउटा विकट जिल्लाबाट आएको मनिषा कुमारी रावल. दोरी त अत्यन्त राम्रो गाउनु भयो, कहिले आउनु भयो काठमाडौँ गाउँबाट? म आएको 4-5 महिना जति भयो. 4-5 महिना? हजुर. म नजिक देख्छु, टाढा देख्न सक्दिनँ. के गर्नको लागि आउनु भयो काठमाडौँ? म खास गरी साङ्गीतिक यात्रा अगाडि बढाउँछु भनेर आएको, अनि सँगै पढ्छु पनि. नमस्कार, म विक्रम अछामी हो. म चाहिँ ऊ नानीलाई लिएर यहाँसम्म आएको. 16 वर्षीय नानीकोमा यस्तो राम्रो प्रतिभा देखेपछि एकछिन मिडियातिर लगाउन भनेर यसो उसलाई अवसर दिन जुटाइरहेको छु. जे होस् अहिले अब खोजिरहेको छु, तपाईँहरूको साथ सपोर्ट पायो भने अगाडि बढाउने चाहिँ प्रतिबद्धता जाहिर पनि गर्न चाहन्छु. म देख्दिनँ, म टोटल देख्दिनँ, अलि नजिकको देख्छु, टाढाको म पनि देख्दिनँ. भनेपछि दुवैजना आँखा देख्नु भनेर पनि यहाँसम्म हामीलाई खोज्दै आउनुभयो. अनि यहाँको घर परिवारतर्फ जान चाहन्छौँ, को को हुनुहुन्छ घरमा? मेरो घरमा चाहिँ हुनुहुन्छ 2 भाइ हो, अनि मेरो 6 दिदीबहिनी हो. त्योमध्ये चाहिँ अहिले 3 दिदीबहिनीले बिहे गरेर जानुभयो, बाँकी हामी 5 चाहिँ घरमै छौँ. बुवा मम्मी पनि घरमै हुनुहुन्छ, उहाँहरू किसान हो. म आफै कमाउने, आफै पढ्ने, अहिले पशुपति कलेजमा पढ्छु 11, आफै कमाउने हो, आफै पढ्ने हो. अब काठमाडौँमा केही आएर सङ्घर्ष गरेर पढेर केही न केही आफ्नो प्रगति गरेर गाउँमा जान्छु भन्ने सोच लिएर बैशाखमै आएको काठमाडौँ. म जन्मजात नै हो. म जन्मिँदाखेरि नै म आँखा कम देख्थेँ, धेरै उपचार गरियो तर पनि यो सम्भव रहेन. गायिका बहिनीतर्फ लागौँ, तपाईँ भनेपछि अहिले काठमाडौँमा धेरै मिडियाहरूमा पनि आइरहनु भएको छ है? हजुर. कस्तो लाग्छ यहाँलाई, आफू अलिकति एउटा दृष्टिबिन भएर पनि गीत सङ्गीतलाई माया गर्नुहुन्छ, दोहोरी पनि उत्तिकै राम्रो गाउनुहुँदो रहेछ, कस्तो अनुभव भइरहेको छ? अहिले त अलिकति खुसी नै लागिरहेछ होइन. जुन पहिला आएर सङ्घर्ष गर्दाको दिनहरू सम्झिँदा एकदमै मन गाह्रो भएर आउँछ, रुन मन लाग्छ. तर अहिले चाहिँ एकदमै खुसी लागिरहेछ, तपाईँहरूको साथ सपोर्ट पाएको छ. होइन, गाली गरेर हेप्नु भन्दा पनि मैले चाहिँ एउटा भिडियोमा चाहिँ होइन, मोडलिङ गर्न खोज्दा चाहिँ मैले त्यहाँबाट अलिकति अपहेलित भए जस्तो होइन, हरेस खाएको चाहिँ छेड्छ. तपाईँको परिवारमा तपाईँ मात्रै हो कि आँखा नदेख्ने अरू पनि? होइन, मेरो दादा पनि आँखा देख्नुहुन्न. भनेपछि परिवारमा कमाउने जमाउने को छ त अहिले? कोही पनि छैन अहिले, म पनि आफै पढ्छु, आफै केही गर्छु भनेर आएको यहाँसम्म. कतिमा पढ्नुहुन्छ? म पनि 11 पढ्छु, पशुपति कलेज. कसले ल्यायो यहाँलाई काठमाडौँ? पहिले आउँदाखेरि चाहिँ म दादा यतै हुनुहुन्थ्यो, त्यति बेला आएको, अनि अहिले पनि भर्खर दादा आउनु भएको छ, बसिरहेको छु दादासँग. शङ्कर सर, दोरी गाउनु भयो निकै रमाइलो विषयवस्तुमा, के वा दृष्टि पनि हुन्छ भन्ने थाहा थियो? थाहा थिएन. थाहा थिएन. थाहा थिएन.
दोरीको प्रसङ्ग अब बहिनीको आँखा त्यस्तो नदेख्ला जस्तो छैन नि त अनि मलाई चाहिँ यस्तो जस्तै लागेको थिएन म जहिले पनि यस्तैमा पर्छु क्या अस्ति नै पनि यस्तैमा उसको प्रसङ्गै थाहा थिएन राधिका दिदीसँग आउँदाखेरि है र अहिले पनि उसको यो यस्तो हो भनेर मैले कल्पनै गरेको थिइनँ के अहिले गाइसकेपछि अब भनेपछि बल्ल थाहा भयो क्या शैली कडा कडा प्रहार गर्ने होइन अब उस त अनि मैले चाहिँ अलिकति शङ्का हुन्छ नि त यहाँ बस्दाखेरि अनि मैले थोरै गीत गाउनु चाहिँ थोरै शङ्का चाहिँ गरेको थिएँ बिचमा मिल्न चाहिँ खोजेको थिएँ म गीतमा तपाईँहरूले कतिले हेर्नु भएको छ होइन याद गर्नु होला थोरै उसलाई चाहिँ म त्यस्तो चाहिँ लागेको थोरै थोरै शङ्का गरेको थिएँ तर टोटल रूपमा यस्तो हो भने चाहिँ मलाई थाहा थिएन जहिले म त्यस्तै पर्छु बहिनीसँग गीत गाउँदा एकदम रमाइलो भयो होइन एकदम अहिले पछि आएर चाहिँ अलिक खल्लो भयो मन चाहिँ त्यस्तै हो गाउने भन्छ त्यो उहाँहरूले पेलापेल गरेर गाइयो तर म यस्तो भन्नु चाहिँ मैले सोचेको थिइनँ दुःख पीडाका भन्दा यस्ता रमाइला गीतहरू बढी मनपर्छ क्या होइन त्यस्तो मनपर्ने होइन होइन मलाई चाहिँ एकदम सेन्टिमेन्टल गीतहरू मनपर्छ तर पनि अब मिडियामा जाँदाखेरि अलिकति दर्शकलाई रमाइलो दिनुपर्छ भन्ने धारणा छ त्यही भएर हजुर म त मन जस्तो भए पनि बाहिरमा हाँस्नुपर्छ होइन दुनियाँलाई देखाउनु पनि हुँदैन पीडाहरू त्यस्तो लाग्छ बुवा मम्मीले पनि अब के त्यस्तो नराम्रो कि त केही पनि भन्नु भएन अब विकट जिल्लामा अशिक्षित मान्छेहरू बाहिर छोरी मान्छे पठाउनु हुँदैन भन्ने धारणा छ तर मेरो मम्मीले चाहिँ बुवाले सबैले भन्नुहुन्छ जाऊ तिमी सक्छौ गर्न सक्छौ धेरैले गरे हान प्रगति अरूले जे भने नि जाऊ हाम्रो सपोर्ट छ भन्नुहुन्छ दोरी भन्दा अब हाम्रो असम जिल्लामा त यस्तो रोजगार पनि केही पनि हुँदैन होइन हामीलाई इन्टरनेटको पनि पाउँछ छैन बिजुली बत्तीको पनि पाउँछ छैन हाम्रो एकदमै बिकट ठाउँ हो होइन आजभोलि भने अलिअलि विकास भइरहेको छ त्यस्तो ठाउँमा हामीलाई युट्युब भनेको के हो त्यो पनि थाहा थिएन यता आउँदाखेरि यस्तो मिडियाहरूमा पनि लाइभ दोरी हुँदो रहेछ भन्ने कुरा थाहा भयो अहिले चाहिँ मलाई त्यस्तो पहिले चाहिँ मलाई केही पनि थाहा थिएन दोरी यस्तो हुन्छ भनेर मलाई अटोमेटिक आएको हजुर सिक्नु भन्दा नि मलाई सिधै आइहालेको थियो यता आउनु हजुर लोकगीतहरू गाउनुहुन्थ्यो लोकगीत म त सानैदेखि गीत गाउँथेँ हजुर मेरो एल्बमहरू पनि रेकर्ड छ देउडा गीतहरू सुदूरपश्चिमेली एउटा लोकगीत पनि रेकर्ड छ भनेपछि यहाँले गाएको गीत बजारमा बजारमा त्यति खासै राम्रोसँग चलेन होइन बजार व्यवस्था पनि भएन कस्तो लाग्छ कहिले काहीँ कसैले तपाईँलाई आँखा देख्दिनँ भनेर हिँडा गर्दाखेरि तपाईँ रोएको मन दुखाएको फल छ कि छैन मन दुखाएको फल त धेरै छन् नि धेरै छन् होइन एउटा देख्ने मान्छेको सामु नदेख्ने हुँदाखेरि कति धेरै पीडा हुन्छ होइन एउटा देख्ने मान्छे फटाफट हिँडेर गइहाल्छ आफू ठोकिनु पर्दा एकदमै दुःख त लाग्छ हरेक पल्ट तर देख्दाखेरि चाहिँ अब देख्ने मान्छे नै सोध्छन् मलाई नदेख्ने कसैले भन्दैन मैले गाडीमा पनि आफैले ब्लाइन्ड हो भन्दै हिँड्नुपर्ने अवस्था छ होइन तर मलाई कति समस्या छ भन्ने कुरा मलाई मात्रै थाहा हुने कुरा अलिअलि पनि देख्नुहुन्न कि के तपाईँ होइन म देख्न चाहिँ देख्छु होइन शीतलमा नजिकको देख्छु घाममा म पटक्कै देख्न सक्दिनँ नजिकबाट चाहिँ देख्छु क्लियर देख्छु नजिकबाट फेरि सानो वस्तु देखिनँ ठुलो चाहिँ देख्छु बाटोमा त अब गर्मीमा त भइहाल्छ नि घाममा देखिँदैन हुन्छ उपचार पनि अब हाम्रो धनगढीमा चाहिँ मैले गेट हाउस हस्पिटलमा देखाएको थिएँ होइन त्यति बेला चाहिँ अब चस्माले अलिकति सुधार हुन्छ भन्नुभएको थियो चस्मा युज गरेँ अनि गाउँघरमा त्यही त हो नि अब यहाँको जस्तो हुँदैन होइन त्यो त अप्ठ्यारो बाटोहरू हुन्छ हरेक चिज होइन त्यति बेला लाएँ अनि अलिकति जिगज्याग देखियो बरु यत्तिकै राम्रो लाग्छ त्यही भएर लाइन अब राम्रो हस्पिटलमा उपचार गर्ने मसँग स्थिति पनि छैन जस्तो भनेपछि गाउँमा घराएपछि चाहिँ कृषि गरेर पनि चलाउनु भएको छ हजुर हजुर त्यस्तो त हेला गर्ने गरेका छैन कस्तो सपोर्ट सामाजिक रूपमा त हुने नै भयो होइन अब आर्थिक रूपमा त कसले कसलाई पो गर्छ र यो जमानामा मेरो चाहना नै सानैदेखिको म गायिका बन्छु होइन म सानैदेखि सपना कल्पना भनेको मेरो गायिका बन्ने नै हो सानोमा त म मोडलिङ गर्छु भन्ने जस्तो इच्छा हुन्छ नि एउटा त्यो थियो होइन
मैले एउटा त्यो भिडियोको सुटिङमा चाहिँ मैले ठक्कर खाएपछि मलाई त्यो क्षेत्रबाट चाहिँ म हरेक मान्छे हरेक चिजमा सक्षम हुनुपर्दो रहेछ, मैले चाहिँ नसक्ने चिज नसक्ने सपना देखेछु भन्ने जस्तो लाग्यो। अनि मलाई चाहिँ कता कता एकदमै मन दुख्यो। अनि अहिले चाहिँ अब गायिका नै बन्छु भन्ने ठुलो आशा बोकेर आएको छु, खै के हुन्छ थाहा छैन। शङ्कर सर के भन्नुहुन्छ? के एकदमै भावु भएका म थाहै थिएन के ऊ चाहिँ यस्तो होला भनेर। अब आँखा उसले त देख्ला जस्तो देखिन्छ नि त, तर म गीतमा के भन्ने होइन, त गीतमा गीतै सीमित हो होइन हुन त, तर पनि कस्तो के एकदम नमजा लाग्यो मलाई। रिताजीले पनि उहाँले गाउँदा छोप्नु भयो, कस्तो लाग्यो यहाँलाई? मलाई चाहिँ धेरै अब उहाँलाई त मैले पहिला नै चिनेको थिएँ। म फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि पहिलोचोटि उहाँको र मेरो भेट चाहिँ स्वर सम्राट रोती घरमा चाहिँ भएको थियो, दोरीमा। उहाँ पनि दोरी गाउन आउनुभएको रहेछ, म पनि त्यही दोरीमा जब गर्न गएको थिएँ। मभन्दा दुई चार दिन पछाडि आउनुभएको है बहिनी। अनि मैले उहाँलाई चाहिँ स्टेजमा जाँदाखेरि पनि स्टेजमा चढ्दा ओर्लदा पनि उहाँलाई धेरै केयर गर्ने कि उहाँले गीत गाउँदाखेरि एकदमै मलाई के लाग्ने भने मनबाट यो मान्छेलाई चाहिँ मिडियाको साथ पाउने अनि त्यसै गरी ठुला मान्छेको अलिकति गीत सङ्गीतमा अग्रज व्यक्तित्वहरूको साथ पाएमा मान राम्रो गाउँथ्यो होला, यति राम्रो स्वर छ सबै छ, तर अलिकति शारीरिक हिसाबले त्यही आँखाको थोरै कमजोरी मात्रै हो, ऊ सबै कुरामा एकदमै ट्यालेन्ट छ के मान्छे। अनि त्यो देख्दाखेरि चाहिँ मलाई धेरै नै मनमा नराम्रो पनि लागेको थियो, र म जस्तै राम्रो गीत गाउने मान्छे होइन, भोलि मैले पनि उहाँलाई पनि भनेको थिएँ है, म हजुरलाई मिडियाहरूमा यदि दादाहरूसँग सम्पर्क भयो भने भेटाइदिन्छु भनेर भनेको थिएँ है। र आज उहाँलाई मैले यो खुल्दुली रोधी घरमा चाहिँ गीत गाउन यसरी लाइभ दोरी गाउनको लागि अवसर पाएको देखेर र यहाँ आएको देखेर एकदमै खुसी लाग्यो। धेरै मिडियाहरूले चाहिँ धेरै मान्छेहरूलाई अगाडि बढाउनु भएको छ, धेरै प्रतिभा भएका मान्छेहरूलाई, विकट जिल्लामा जन्मेको यस्तो राम्रो प्रतिभा भएको हाम्रो कलाकार बहिनीलाई चाहिँ धेरै नै मिडियाहरूले हेल्प गर्नुहुनेछ। यसरी मिडियाले हेल्प भनेको एउटा सबैको सामु उहाँलाई प्रस्तुत गर्ने एउटा यति सानो मान्छेको आँखा कमजोरी हुँदाहुँदै पनि यति ट्यालेन्ट रहेछ यो मान्छेमा, प्रतिभा रहेछ भन्ने कुरा चाहिँ सबैले देख्न पाउन् भन्ने मेरो आशा छ। त्यही नै धन्यवाद छ यहाँहरू सबैजनालाई। यहाँहरू सबैजनाको एउटा स्पेसल भिडियो पनि हामी सुटै बनाउनेछौँ। धन्यवाद छ अहिलेलाई यहाँ सबैजना। थ्याङ्क यू।